आज क्लास 10 को विशेष गरी एसयुएमआई को हामीले क्लास लिँदैछौँ। धेरै सरहरूले अगाडि लिनुभयो अनि आज मेरो पाली आयो। विशेष यो क्लासको लागि जमर्को कस्तिनी हाम्रो प्रभाकर सरलाई धेरै धेरै धन्यवाद। एसयुएमआई हिरोज नेटवर्कलाई सबैले लाइक गरिदिनुहोस् त्यसको निम्ति। अनि म तपाईहरुलाई आज जियोग्राफीको एटमोस्फियर टपिकको हिट टेम्परेचर एन्ड ग्लोबल वार्मिङदेखि पछाडि पढाउँछु। अनि त्यो हिट टेम्परेचर एन्ड ग्लोबल वार्मिङ अगाडिको अलिकति इन्ट्रोडक्सन गरौँ हामी। एटमोस्फियर अनि लेयर्स अफ एटमोस्फियर, ओजन लेयरहरू छ, त्यसमा थुप्रै लेयर्सहरू छ, त्यो अलिकति एक्सप्लेन गरेपछि म तपाईलाई हिट टेम्परेचर एन्ड ग्लोबल वार्मिङपट्टि जानेछु। पहिला एटमोस्फियर है, त्यो प्रिभियस पहिला गरेकै थियो, त्यसले गर्दाखेरि म त्यसलाई अलिकति मात्रै एक्सप्लेन गर्छु। त्यो चाहिँ के हो भन्दा एटमोस्फियर इज अ ब्ल्याङ्केट्स अफ एयर विच सराउन्ड्स द अर्थ। अघि अब अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि एटमोस्फियर चाहिँ हामी सँगसँगै कुदिरहेको हुन्छ क्या। अर्थ रोटेट हुन्छ, रिभल्भ हुन्छ अघि आफ्नै अर्बिटमा कहाँदेखि कहाँ कुदिरहेको हुन्छ। हावा त छोडेर जानुपर्ने हो नि, तर त्यो हावा पनि हामी सँगसँगै जान्छ। अनि त्यसलाई चाहिँ ग्रेभिटेसनल फोर्सले यसरी पक्रेर तानेर सँगसँगै कुदाइरहेको हुन्छ। त्यो ब्ल्याङ्केट अफ एयर जुन चाहिँले चाहिँ अर्थलाई यसरी ढाकेको छ त्यसलाई चाहिँ एटमोस्फियर भनेर भन्छ। अब त्यो एटमोस्फियर चाहिँ केले बनिएको छ, कन्स्टिट्युएन्ट्स अफ एटमोस्फियर के हो भन्दाखेरि चाहिँ नम्बर 1 ग्यासेस। अघि ग्यासेसहरूमा पनि सबभन्दा बेसी नाइट्रोजन, अक्सिजन, कार्बन डाइअक्साइड, त्यहाँबाट इनर्ट ग्यासेसहरू छ, त्यहाँबाट पछाडि वाटर भेपर, डस्ट पार्टिकल्स, यसले एटमोस्फियर बनिएको छ। अब त्यो एटमोस्फियरमा सबभन्दा बेसी पाउने चाहिँ ग्यासेस हो। त्यो ग्यासेसमा चाहिँ हामीले त्यो ग्यासेसहरू चाहिँ डिफ्रेन्ट लेयर्सहरूमा बसेको छ नि, डिफ्रेन्ट लेयर्सहरूमा छ नि एटमोस्फियरको। अघि सबभन्दा तल्लो लेयरलाई ट्रोपोस्फियर भन्छ, त्यहाँबाट स्ट्राटोस्फियर र ट्रोपोस्फियरको बिचमा ट्रोपोपज छ, अघि मेसोस्फियर छ, त्यसरी थुप्रै लेयरहरू पुग्छ। यो चाहिँ एकर्डिङ टु द टेम्परेचरको आधारमा चाहिँ एटमोस्फियरलाई हामीले के गरेको छ, यसरी डिभाइड गरेको छ। अब यो प्रिभियस पहिल्यै क्लासमा गरेको हुनाले गर्दाखेरि म यसलाई त्यति एक्सप्लेन गर्दिनँ। त्यहाँबाट पछाडि फेरि एटमोस्फियरलाई दुई भागमा डिभिजन गरेको छ। अर्को हिसाबमा हेर्दाखेरि केमिकल कम्पोजिसनको हिसाबमा हेर्दाखेरि एटमोस्फियर दुई भागमा विभाजित भएको छ है। त्यो चाहिँ के हो भन्दाखेरि होमोस्फियर अनि हेटेरोस्फियर, त्यो दुईटा भागमा डिभाइड भएको छ। अब त्यहाँबाट पछाडि हामीले त्यो पढ्दै जाँदाखेरि ट्रोपोस्फियरको क्यारेक्टरिस्टिक्सहरू के हो, स्ट्राटोस्फियरको क्यारेक्टरिस्टिक्सहरू के हो, ट्रोपोस्फियरमा के हुन्छ भन्दाखेरि ट्रोपोस्फियरमा क्लाइमेट चेन्ज एकदमै छिटो, वेदरहरू चेन्ज भइरहन्छ। अघि बिहान घाम लाग्यो, दिउँसो फेरि पानी पर्नु सक्छ, बेलुका धुम्मिनु सक्छ, एकदमै फ्रिक्वेन्टली चेन्ज हुन्छ, थाहै हुँदैन हामीलाई। त्यहाँबाट स्ट्राटोस्फियरको एउटा सबभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ के छ भन्दाखेरि त्यहाँनिर ओजन लेयर छ क्या। त्यो ओजन लेयरले चाहिँ बाहिरबाट आएको जुन चाहिँ इन्कमिङ सोलर रेडिएसन छ, त्यहाँबाट आएको हार्मफुल अल्ट्राभायोलेट रेजलाई त्यसले के गर्छ, फिल्टर गरिकन मात्रै अर्थमा आउँछ। अब त्यो डल्लै आयो भने चाहिँ अर्थ चाहिँ फर्नेस जस्तो तातो हुन्छ भनेर भनेको छ। अघि यो भयो तपाईँहरूको प्रिभियस च्याप्टर अथवा पहिला यो म जहाँबाट आज सुरु गर्न जाँदैछु त्यसको अगाडिको कुराहरू भयो। अब म तपाईँहरूलाई एटमोस्फियरको यहाँदेखि अगाडि जान्छु। त्यो यहाँदेखि अगाडि चाहिँ के छ भन्दाखेरि हिट, टेम्परेचर एन्ड ग्लोबल वार्मिङ। अघि हिट, टेम्परेचर एन्ड ग्लोबल वार्मिङ छ। अब यो हिट टेम्परेचर अनि ग्लोबल वार्मिङमा पनि हिटमा हामीले पहिला इन्सोलेसन, अघि इन्सोलेसन भनेको चाहिँ के हो भन्दाखेरि इनकमिङ सोलर रेडिएसन, घामबाट जुन चाहिँ रेडिएसन आउँछ हाम्रोमा
त्यसलाई चाहिँ इन्कमिङ सोलर रेडिएसन भनेर भन्छ। अघि त्यो आएको जुन चाहिँ सोलर रेडिएसन छ, त्यो आएको सोलर रेडिएसन चाहिँ डल्लै यहाँनिर नै बस्छ भन्ने छैन, धेरै चाहिँ रिफ्लेक्ट भएर गइहाल्छ। अघि कति मात्रै यहाँनिर अर्थमा यसरी के अरे ट्र्याप भएर बसेको हुन्छ। अनि त्यसलाई चाहिँ हामीले इन्कमिङ सोलर रेडिएसन भन्छ। अब कति पर्सेन्टेज भन्दाखेरि चाहिँ 40% जुन चाहिँ इन्कमिङ सोलर रेडिएसन छ, त्यो 40% इन्कमिङ सोलर रेडिएसन चाहिँ रिफ्लेक्ट भएर फर्किन्छ स्पेसमा भनेको छ। कति पर्सेन्टेज अरे भन्दाखेरि 40% चाहिँ रिफ्लेक्ट हुन्छ भनेको छ है। त्यसलाई चाहिँ हामीले के भन्छ, त्यो रिफ्लेक्ट भएकोलाई त्यो जुन चाहिँ आएको हुन्छ त्यो आएर त्यो यहाँनिर बस्छ, एटमोस्फियरले एब्जर्ब गर्छ, अर्थ सर्फेसले एब्जर्ब गर्छ। अघि त्यहाँबाट त्यो एब्जर्ब गरेको त यहाँ भइगयो, तर रिफ्लेक्ट पनि हुन्छ। त्यो रिफ्लेक्ट भएकोलाई चाहिँ भन्छ हामीले अर्थ अल्बिडो। है अर्थ अल्बिडो भनेको चाहिँ 40% अफ द यहाँ है 40% of the heat which is reflected back to the space है। यो इन्सुलेसनको अनि अर्थ अल्बिडोको अलिकति। अब नेक्स्टमा हामी यही टपिकमा नेक्स्टमा जाउँ। यो नेक्स्टमा हामी जाँदाखेरि अर्को के भेट्छ भन्दाखेरि फ्याक्टर्स द्याट एफेक्ट इन्सुलेसन। अब इन्सुलेसन भनेको तपाईँहरूले बुझिहाल्नु भयो, इन्सुलेसन भनेको इन्कमिङ सोलर रेडिएसन रहेछ। अब यो इन्सुलेसनलाई चाहिँ के फ्याक्टर्सहरूले चाहिँ एफेक्ट गर्छ। अब त्यो फ्याक्टर्सहरू चाहिँ फ्याक्टर्स that affect insulations are के हो भन्दाखेरि नम्बर 1 है। नम्बर 1 मा छ हाम्रो एंगल अफ द सन। एंगल अफ द सन। नम्बर 2 मा यहाँनिर थुप्रो छ, 4-5 वटा छ। नम्बर 2 मा छ डिस्टेन्स बिट्विन द sun and the earth. Number 3 duration of the day. Duration of the day. Number 4 transparency of the atmosphere. अनि नम्बर 5 मा छ हाम्रो पोजिसन अफ द अर्थ on its orbit. Our factors that affect insulations are number 1 angle of the sun, number 2 distance between the sun and the earth, number 3 duration of the day, number 4 transparency of the atmosphere, and number 5 position of the earth on its orbit. Number 1 angle of the sun. अब angle of the sun ले चाहिँ कसरी इन्सुलेसनलाई एफेक्ट गर्छ भन्दाखेरि चाहिँ यसलाई सम्झिनु अर्थ है। यहाँनिर लाइन्सहरु छ, त्यो लाइन्स चाहिँ हो यो लाइन्स विच रन्स फ्रम ईस्ट टु वेस्ट इज नोन एज के भन्छ क्लास 9 मा पढेको ल्याटिट्युड। ओके नर्थ टु साउथलाई चाहिँ के भन्छ लंगिट्युड हैन। ईस्ट टु वेस्ट इज नोन एज ल्याटिट्युड। त्यो इमेजिनेरी लाइन चाहिँ 0 डिग्री चाहिँ हो हाम्रो के हो इक्वेटर हैन। अब त्यसरी नै यहाँ माथि अर्को एउटा लाइन छ, त्यो लाइन चाहिँ हो 23.5 डिग्री नर्थ। अनि हाम्रो लास्ट पोइन्ट चाहिँ कति डिग्री हुन्छ भन्नु त 90 डिग्री हो नि हैन। यहाँ अरु लाइन्सहरु पनि हुन्छ। यहाँ तल्लो अर्को लाइन
23.5 डिग्री साउथ, 23.5 डिग्री नर्थ लाइनलाई भन्छ ट्रपिक अफ क्यान्सर, अनि 23.5 डिग्री साउथ लाइनलाई चाहिँ भन्छ ट्रपिक अफ क्याप्रिकन। अब यो दुईटा लाइन जुन चाहिँ छ, एउटा इक्वेटर भयो अनि त्यहाँबाट दुईटा लाइन ट्रपिक अफ क्यान्सर अनि ट्रपिक अफ क्याप्रिकन यहाँ लेखिदिइहालौँ है। ट्रपिक अफ क्याप्रिकन, यो दुईटा लाइन जुन चाहिँ छ, यो दुईटा लाइन चाहिँ किन 23.5 डिग्री बनाएको? 24 डिग्री बनाउनु पनि सक्थ्यो, 23 डिग्री बनाउनु पनि सक्थ्यो, तर त्यो हाफ किन झुन्डाको, किन यति नै हुनुपर्छ भन्दाखेरि चाहिँ यो हाफ डिग्री बनाउनै पर्छ भन्ने त्यस्तो केही पनि होइन। तर जुन चाहिँ सनको रे छ, सनको जुन चाहिँ अर्थ जब रिभल्भ हुन्छ त्यति बेला चाहिँ यो यति 23.5 डिग्री नर्थ अनि 23.5 डिग्री साउथ, यो भन्दाखेरि तल चाहिँ कहिले पनि घाम जाँदैन भनेपछि यो दुईटा एरिया बिचमै घाम बस्छ भनेको छ। त्यो दुईटा एरिया बिचमै घाम बस्दाखेरि चाहिँ के भयो, त्यो जग्गाहरूमा चाहिँ डाइरेक्टली सन रेजहरू आउँछ अघि यतापट्टि, यहाँदेखि यता डाइरेक्टली कहिले पनि आउँदैन, स्लाइन्टिङ सन रेज आउँछ, एकदमै छड्के आउँछ, सिधै आउँदैन यसमा अघि। अब यहाँ एङ्गल अफ द सन, यो जग्गाहरूमा चाहिँ भर्टिकल सनरेज आउँदैन, त्यो हिट राम्रो भनेको जस्तो त्यो ताप जुन चाहिँ हुन्छ त्यो जति यो दुईटा एङ्गलमा हुन्छ त्यति हुँदैन। नभएको कारणले गर्दाखेरि चाहिँ के थाहा पाउँछौँ हामी भन्दाखेरि यो जग्गाहरू चाहिँ बेसी हिटेड हुन्छ अनि यो जग्गाहरू चिसो हुन्छ। हामीलाई थाहा छ नि, यो जति माथि गयो त्यति चिसो हुँदै जान्छ, जति पृथ्वीको बिचतिर आयो त्यति गरम हुँदै जान्छ अघि। एङ्गल अफ द सनमा हामीले त्यो थाहा पाउँछौँ। अब यो अर्को कुरा हामीले याद गर्दाखेरि के पनि याद गर्नु भन्दाखेरि जस्तै यो के अरे यो दुईटा लाइन छ जुन चाहिँ ट्रपिक अफ क्यान्सर अनि ट्रपिक अफ क्याप्रिकन, यो दुईटा लाइनको बिचको एरियालाई चाहिँ हामीले के पनि भन्छ, यो पछाडि हामी पढ्छौँ, त्यसलाई हामीले टरिड जोन भनेर भन्छ अघि। त्यहाँबाट माथिको टेम्परेट जोन भन्छ, 23 देखि यता माथि आएपछि टेम्परेट जोन भयो, त्यहाँबाट 66.5 डिग्री माथि आएपछि फेरि हामीले के पाउँछ, फ्रिजिड जोन पाउँछ है। दुईपट्टि नै यस्तो छ। अब नम्बर 2 मा हेरौँ है। नम्बर 2 मा डिस्टेन्स बिट्विन द सन एन्ड द अर्थ भन्नु अगाडि तपाईँहरू के जान्नुपर्छ भन्दाखेरि अर्थको अर्बिट अघि। अर्थको अर्बिट चाहिँ कस्तो छ भने इलिप्टिकल इन सेप छ नि त, त्यो सर्कल जस्तो गोलो छैन। अब इलिप्टिकल इन सेप हुँदाखेरि चाहिँ के हुन्छ भने कोही बेला चाहिँ पृथ्वीले आफ्नो धुरीमा रोटेट हुँदै आफ्नो के अरे रेभोल्युसन आफ्नो अर्बिटमा हुँदा के हुन्छ, कोही बेला चाहिँ त्यो अर्बिट चाहिँ घामको छेउमा आउँछ अनि कोही बेला चाहिँ घामको टाढोमा जान्छ है। अब डिस्टेन्स बिट्विन द सन एन्ड द अर्थ, अब हामीले क्लास 9 मा के पढ्यौँ भन्दाखेरि पेरिहेलेन अनि एपिहेलेन पढ्यौँ। पेरिहेलेन भनेको द पोजिसन अफ द सन विच इज नियर टु द अर्थ, एपिहेलेन भनेको पोजिसन अफ द सन विच इज फार फ्रम द अर्थ। अब यो पेरिहेलेन र एपिहेलेनको जुन चाहिँ छ, अब नजिकमा आउँदाखेरि चाहिँ इन्सुलेसन बेसी हुन्छ फेरि, अनि अलिक टाढोमा जाँदाखेरि इन्सुलेसन के हुन्छ, कम्ती हुन्छ होइन। त्यहाँबाट नम्बर 3 मा जाउँ, ड्युरेसन अफ द डे। अब ड्युरेसन अफ द डे हामीलाई कसरी थाहा हुन्छ भन्दाखेरि जाडो महिना विन्टर होइन, विन्टरमा के हुन्छ, रात लामो दिन छोटो हुन्छ। हामीलाई थाहा छ नि विन्टर्स डिसेम्बर लागेपछि जाडो महिना लाग्छ अनि रात छिटै हुन्छ होइन। बिहान के अरे झन्डै 6 साढे 6 सम्म पनि अँधेरै भइरहेको हुन्छ। अब त्यो विन्टरमा अर्को कुरा हामीले याद गर्नुपर्ने चाहिँ के हुन्छ, विन्टर्समा पनि नि के अरे सन जुन चाहिँ हुन्छ, सन चाहिँ यो ट्रपिक अफ क्याप्रिकनमा गएको हुन्छ, तल्लोपट्टि हुन्छ। अब ट्रपिक अफ क्यान्सरमा माथिपट्टि घाम आउँदाखेरि चाहिँ हाम्रो गरम महिना हुन्छ, ट्रपिक अफ क्याप्रिकन तल्लोपट्टि जाँदाखेरि चाहिँ हाम्रो के हुन्छ, जाडो महिना हुन्छ। अनि त्यसले गर्दाखेरि सबभन्दा चिसो दिनहरू चाहिँ कहिले हुन्छ भन्दाखेरि नि अब हामीले प्रायः याद गरेको यहाँनिर के अरे स्नोफलहरू चाहिँ कति बेला हुन्छ भन्दाखेरि डिसेम्बर लास्ट विक अनि जनवरी फर्स्ट विकमा हुन्छ, याद छ। प्रायः हुन्छ है, तर कोही बेला त के पनि हुन्छ भन्दाखेरि चाहिँ अप्रिलतिर पनि हुन्छ नि त फेरि
तर त्यो छोडेर चाहिँ प्रायः चाहिँ सबभन्दा जाडो दिन चाहिँ डिसेम्बर अनि जनवरी फर्स्ट विक भएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ ट्रपिक अफ क्यान्सरमा चाहिँ त्यो टाइममा स्पेसली अब डिसेम्बर 22 तारिक चाहिँ सबभन्दा सर्टेस्ट डे हो, किनभने घाम चाहिँ ठिक्कै ट्रपिक अफ क्याप्रिकनमा हुन्छ, अघि हामीभन्दा धेरै टाढो हुन्छ। अब त्यो हुँदाखेरि चाहिँ के भयो, ड्युरेसन अफ द डे हाम्रोमा कम्ती हुँदाखेरि अथवा ड्युरेसन अफ द डे कुनै पनि जग्गामा कम्ती हुँदाखेरि चाहिँ इन्सोलेसन चाहिँ कम्ती हुन्छ। त्यो एउटा फ्याक्टर भयो। नम्बर 1 मा गरौँ हामीले एंगल अफ द सन, नम्बर 2 मा डिस्टेन्स बिट्विन द सन एन्ड द अर्थ, पेरिहेलियन एपिहेलियन मैले भनिहालेँ अघि, अनि नम्बर 3 मा ड्युरेसन अफ द डे। ड्युरेसन अफ द डे अघि मैले भनिहालेँ नि, गरम महिनामा दिन लामो, जाडो महिनामा रात लामो हुन्छ हैन। फेरि ठिकै उल्टा हुन्छ, के अरे जाडो महिनामा के हुन्छ, रात लामो हुन्छ, दिन छोटो हुन्छ। त्यो हेरिकन इन्सुलेसन त्यसमा डिपेन्ड गर्छ। अर्को ट्रान्सपेरेन्सी अफ द एटमोस्फियर, अब एटमोस्फियरको ट्रान्सपेरेन्सीमा पनि डिपेन्ड गर्छ। जस्तै सम्झिनुहोस् धुम्मिएको दिन छ भने, धुम्मिरहेको दिन छ भने जाडो दिन हुन्छ, अघि त्यो जाडो दिनमा के हुन्छ, प्राय तातो जुन चाहिँ हिट वेभ छ, जुन चाहिँ इन्सोलेसन छ, इनकमिङ सोलर रेडिएसन छ, त्यो इनकमिङ सोलर रेडिएसनलाई त्यो एटमोस्फियरको क्लाउड्सले के गर्छ, अब्स्ट्रक्ट गर्छ नि। त्यो हाम्रोमा आउनु सक्दैन, एकदमै कम्ती आउँछ, त्यो जति आउनु पर्ने त्यति आउँदैन। त्यसले पनि डिपेन्ड गर्छ। फेरि अब ठिकै उल्टा के हुन्छ भने कोही बेला के हुन्छ, दिनभरि घाम लाग्छ, मजाले घमाइलो हुन्छ, अनि दिउँसो 3 बजीतिर बादल लाग्नु थालेपछि के हुन्छ भने नि, त्यति बेला चाहिँ तपाईँहरूले याद गर्नु कि त्यो 3 बजीतिर बादल लागेको बेलुकासम्म त्यो बादल लागिरहेको छ भने त्यो रातहरू गरम हुन्छ। किन, यहाँबाट आएको जुन चाहिँ इन्कमिङ सोलर रेडिएसन जुन चाहिँ घामबाट आएको छ, त्यो अर्थबाट आएर जुन चाहिँ रिफ्लेक्ट भएर बाहिर जानुपर्ने हुन्छ, त्यो रिफ्लेक्ट भएर बाहिर जानु पाउँदैन। किन पाउँदैन, त्यो क्लाउड्स कभर जुन चाहिँ छ, त्यो क्लाउड्स कभरले त्यो अब्स्ट्रक्ट गरिदिन्छ नि त्यसलाई, अघि अब्स्ट्रक्ट गरेको कारणले गर्दाखेरि चाहिँ अब त्यति बेला पनि के हुन्छ, यहाँनिर टेम्परेचर बेसी हुन्छ, तापमान बेसी भएको हुन्छ। नम्बर 5 मा छ पोजिसन अफ द अर्थ अन इट्स अर्बिट। अब अर्थको चाहिँ आफ्नो पोजिसन आफ्नो अर्बिटमा चाहिँ आफ्नो पोजिसन जुन चाहिँ छ त्यसमा पनि डिपेन्ड गर्छ भनेर भनेको छ। नम्बर 5 मा चाहिँ, नम्बर 1 मा हामीले के पढ्यौँ, एंगल अफ द सन, डिस्टेन्स बिट्विन द सन एन्ड द अर्थ, ड्युरेसन अफ द डे, ट्रान्सपेरेन्सी अफ द एटमोस्फियर, एन्ड नम्बर 5 पोजिसन अफ द अर्थ अन इट्स अर्बिट। यो चाहिँ भयो फ्याक्टर्स द्याट एफेक्ट इन्सोलेसन्सहरू, यो फ्याक्टर्सहरू भयो। अब यो छोडेपछि हामी अर्को सब टपिकमा जाउँ, त्यो चाहिँ हो हिट बजेट। हो कि हिट बजेट, यहाँ हेर्नुहोस् है, हिट बजेट। ओके, हिट बजेट भनेको चाहिँ इनकमिङ अनि आउटगोइङ जुन चाहिँ सोलर रेडिएसन छ त्यसको एउटा ब्यालेन्स हो। त्यो ब्यालेन्स, अब यहाँबाट पृथ्वीबाट जति घामबाट एनर्जी आउँछ, हामीलाई थाहा छ नि, सन इज द अल्टिमेट सोर्स अफ एनर्जी, अरू त सोर्स छैन हाम्रोमा। त्यो आएको ताप जुन चाहिँ छ, त्यो अल्टिमेट सोर्स अफ एनर्जीको जुन चाहिँ एनर्जी छ, त्यो आउँदै गर्छ, जाँदै गर्छ, अनि ट्र्याप भएको जुन चाहिँ भन्छ, त्यो दुईटाको ब्यालेन्सलाई चाहिँ हामीले के भन्छ, हिट बजेट भनेर भनेको छ। प्राय यो एकदम सर्ट नोट्सहरूमा आउँछ। नेक्स्ट टपिक चाहिँ हो प्रोसेसेस अफ हिटिङ अफ एटमोस्फियर। है, प्रोसेसेस अफ हिटिङ अफ एटमोस्फियर। अब एटमोस्फियर चाहिँ कुन प्रोसेसेसले हिट हुन्छ, अघि त्यो चाहिँ के छ भन्दाखेरि मेजरहरूमा नम्बर 1 रेडिएसन, नम्बर 2 कन्डक्सन, नम्बर 3 कन्भेक्सन, अनि एडभेक्सनले पनि अलिकति गर्छ। त्यो एडभेक्सन हामी पछाडि हौँ। नम्बर 1 चाहिँ हो रेडिएसन। है, पहिला हामीले पढ्यो के अरे इन्सोलेसनमा के पढ्यो भन्दाखेरि, इन्सोलेसन भनेको के रहेछ भन्दाखेरि इनकमिङ सोलर रेडिएसन रहेछ नि त। अघि इनकमिङ सोलर रेडिएसन, अब त्यो रेडिएसन भनेको हिट। अघि सनबाट चाहिँ जुन चाहिँ रेडिएसन आउँछ, त्यो आएपछि चाहिँ पहिला के गर्छ, त्यसले सर्फेसलाई हिट गर्छ। सर्फेसलाई तल लागेपछि चाहिँ त्यहाँबाट एकदमै लाग्ने बित्तिकै सर्ट वेभ, एकदमै सर्ट वेभबाट त्यो फेरि के हुन्छ,
फर्किनु थाल्छ। त्यो फर्केको जुन चाहिँ सर्ट वेभ छ त्यसलाई चाहिँ हामीले रेडिएसन भनेर भन्छ हो। त्यहाँबाट अर्को प्रोसेस अफ हिटिङ अफ एटमोस्फियर चाहिँ छ कन्डक्सन। हेरे रेडिएसनले तल्लोपट्टि सर्ट वेभले तलको एटमोस्फियरलाई हिट गर्यो, त्यहाँबाट त्यो तलको एटमोस्फियर त हिट भयो अघि। त्यो हिट भएपछि त्यहाँबाट के हुन्छ भन्दाखेरि हामीलाई थाहा छ हिट अलवेज पासेस फ्रम हटर बडी टु कोल्डर बडी हो नि होइन। कोल्डर बडीमा जाँदाखेरि के हुन्छ भन्दाखेरि त्यो तलको जुन चाहिँ एटमोस्फियरको जुन चाहिँ लेयर्स छ त्यो तलको लेयर्स तातिएको हुन्छ। त्यो लेयर्स तातिँदाखेरि त्यो तलको लेयर्सले त्यो माथि भएको लेयर्सलाई पनि के गर्छ, बिस्तारै बिस्तारै हिट ट्रान्सफर हुन थाल्छ अघि। त्यो तलको हिटले माथिकोलाई तताउनु थाल्यो भने चाहिँ त्यसलाई चाहिँ भन्छ, त्यो माथिको हिट जुन चाहिँ लेयर छ त्यो तातेकोलाई चाहिँ भन्छ हामीले कन्डक्सन भनेर भन्छ। अब हामीलाई थाहा छ कुनै पनि एयर चाहिँ तातेपछि के हुन्छ, इट बिकम्स लाइटर नि त अघि, अलिकति हल्का हुन्छ। हल्का भएपछि त्यो के हुन्छ, त्यहाँबाट त्यो जग्गाबाट अर्को जग्गामा जान्छ। अनि त्यो जग्गामा चाहिँ कसले फुलफिल गर्छ भन्दाखेरि अर्को जग्गाको कोल्डर एयरहरू आइकन फुलफिल गर्छ। अब रेडिएसनले के गर्यो भन्दाखेरि रेडिएसनले त्यो तल्लोपट्टिको लेयर्सलाई के गर्यो, हिट गर्यो। त्यहाँबाट त्यो रेडिएसनको हिटले माथिकोलाई के गर्यो, त्यसलाई पनि हिट गर्यो। किनभने के भयो, कन्डक्ट भयो, फ्रम हिट ट्रान्सफर फ्रम वान बडी टु एनदर बडी अघि ट्रान्सफर भयो, त्यो हिट भयो। अब त्यो हिट भएको जुन चाहिँ एयर छ त्यो के भयो, लाइटर भयो अनि अर्को जग्गामा गयो। अब त्यो अर्को जग्गामा जुन चाहिँ जान्छ त्यसलाई चाहिँ भन्छ कन्भेक्सन भनेर भन्छ। कन्डक्सन, रेडिएसन, कन्डक्सन अनि कन्भेक्सन ओके। अब अर्को छ फेरि हिटिङ अफ एटमोस्फियरमा अर्को छ एडभेक्सन भनेर भनेको छ। एडभेक्सन कोही बेला हामीलाई थाहा हुन्छ क्या, हामी एक जग्गामा बसिरहेको हुन्छ, चिसो हुन्छ, तातो हावा आउँछ, हावाले लिएर आउँछ। यता चिसो छ तर परको हावाले के गर्छ, तातो हावा लिएर आउँछ होइन। त्यो कुनै पनि ओसियन करेन्टले ल्याउनु सक्छ त्यसरी होइन, विन्डले क्यारी गरेर हिटलाई ल्याउँछ भने त्यसलाई चाहिँ हामीले के भन्छ, एडभेक्सन भनेर भन्छ। आज जति हामीले टपिक गऱ्यौँ त्यसको होमवर्क अथवा एसाइनमेन्ट, होम एसाइनमेन्ट चाहिँ मैले 5वटा क्वेसन दिएको छु। त्यो क्वेसन्सहरू चाहिँ के हो लेखिराख्नु। नम्बर 1, वाट इज इन्सुलेसन। नम्बर 2, वाट इज हिट बजेट। नम्बर 3, वाट आर द फ्याक्टर्स दैट एफेक्ट्स इन्सुलेसन। नम्बर 4, वाट आर द प्रोसेसेस अफ हिटिङ अफ द एटमोस्फियर। अनि नम्बर 5 मा छ वाट इज कन्डक्सन। ल यति आजलाई यति गरौँ। अर्को क्लासमा हामी गर्दाखेरि यहाँ रिमेनिङदेखि कन्टिन्यू गर्नेछौँ। धन्यवाद।